किन रुन्छस् मङ्गले आफ्नै ढङ्गले। आँसु पुछ्ने कोही नभइदिने स्थिति पनि उत्पन्न हुन सक्छ भने शेरबहादुरजी जिब्रो नै लटपटिने राजनीतिको कारणले हो। यदि आफ्नो मात्रै डम्फु पिट्नुभयो, एक्लै डम्फु पिट्नुभयो र अझै भन्ने हो भने दुर्भाग्यपूर्ण बाटोहरूको खोजी गर्नुभयो, फुटको बाटो भन्नुभयो, दुईटा हुनुभयो भने खोज्नुभयो भने सबभन्दा पहिलो प्रहार उहाँहरूमाथि नै हुनेछ। जनताले गर्नेछन्, कार्यकर्ताले गर्नेछन् र उहाँभन्दा मुनिका नेताहरूले गर्नेछन्। प्रधानमन्त्रीको दूत भएर भारतले पठाउने कामै गलत गरेको छ, अतिक्रमण भएको छ। त्योसँग जोडिएर कतिपय ठाउँमा भारतले कब्जा गरेर लिएको छ नेपाली भूमि, त्योसँग जोडिएर र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजी आउँदाखेरि थुप्रै घोषणाहरू गर्नुभएको छ, त्यो कार्यान्वयन भएको छैन। जे भएको छ परिणाममा देखिनु पर्यो नि। कालापानी, लिपुलेक, लिम्पियाधुरा नक्सामा परिणाममा आइसक्यो। पुस्तक प्रधानमन्त्रीले रोकिदिनु भयो वितरण। त्यो पुस्तकको सन्दर्भमा फरक कुरा छ। जसरी यो पत्रिकाहरूमा आउँछन् लेखिएका ती सबै जस्ताको तस्तै मलाई विश्वास छैन। केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँले खाएर गणतन्त्र सकिने होइन, वा रामचन्द्रजीले गणतन्त्र सकियो भन्न साथ सकिने गणतन्त्र होइन। म एउटा कुरा प्रष्ट भन्न चाहन्छु, गणतन्त्र त्यति कमजोर छैन कि गणतन्त्र ढल्छ र राजतन्त्र फर्किन्छ। राजतन्त्र नेपालमा अस्तु भइसकेको छ, अस्तु सेलाउनलाई मात्र काम लाग्छ, पुनर्जीवन प्राप्त हुँदैन अस्तुको। यो राष्ट्रपतिज्यूबाट राम्रो काम भएन भन्नुभयो भने राष्ट्रपति व्यक्तिमा परिवर्तन हुन सक्छ, मन्त्रीले काम राम्रो गरेन भने मन्त्री परिवर्तन हुन सक्छ। व्यवस्था सम्भव छैन, व्यवस्था सम्भव छैन। अहिले जुलुस नाराको केही अर्थ छैन। गणतन्त्रको विकल्प राजतन्त्र कहिले पनि हुन सक्दैन भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ? 100मा 100%। त्यसमा कति प्रतिशत थप्दा तपाईहरूले लेख्न, बोल्न, प्रचार गर्न सक्नुहुन्छ त्यति नै थप्नुहोस्। पण्डितजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धन्यवाद। लालबाबु पण्डित नेकपा भित्रको पनि र एउटा राजनीतिज्ञमा पनि मन्त्री पदसम्म पुगेपछि निकै चर्चा कमाएको र काम पनि गरेको पात्र आज सत्तारूढ दल नेकपाको सांसद त हुनुहुन्छ, नेता त हुनुहुन्छ, तर काम गर्ने बेला टाढै बसेर बाहिरै बसेर टुलु हेर्नुपर्ने अवस्था भएको छ। जनताहरू आत्तिएका छन् सरकारले डेलिभरी दिन सकेन भनेर। सन्तुष्ट हुनुहुन्छ सरकारको कामप्रति? मैले यहाँबाट सुरु गरेँ। अब सरकारको सबै कामदेखि सबै मान्छे सन्तुष्ट छैनन्। सधैँ सबै कुरामा सन्तुष्टि खोज्ने हो भने त्यो पाइँदैन, त्यसलाई तुलनात्मक रूपमा लिनुपर्छ भन्ने मेरो मान्यता हो। अब अहिले कोरोनाको महामारी छ एकतिर, त्यसले अर्थतन्त्रमा पारेको प्रभाव छ, अर्कोतर्फ एक किसिमको त्रास पनि छ, बेरोजगारी त्यतिकै बढेर गएको छ, आर्थिक गतिविधि घटेर एक किसिमले सास चल्ने मात्रै स्थितिमा पुगिसकेको भर्खर अलिअलि उकालो लाग्दैछ। अर्कोतर्फ विकास निर्माणको गति कोरोनाको कारणले सुस्त, एक किसिमले भन्ने हो भने बन्दबाट भर्खर चाहिँ सुरुवात हुँदैछ। त्यसैले गर्दाखेरि जनतामा पीडाभित्र पनि अनि अलिकति छिटो विकास निर्माण होस्, सुशासन होस्, मिल्ती होस्, समाजमा पनि मिल्ती होस्, राजनीतिक पार्टीहरूमा पनि मिल्ती होस् र गति राजनीतिक स्थिरता सहित
समृद्धिको यात्रामा विकासलाई प्राथमिकता दिँदै जनतालाई खुसी बनाउने बाटोमा सरकार हिँडोस्, गतिका साथ हिँडोस्, आफ्नो क्षमता जुन छ त्यो दुनियाँको सामु देखिने गरी हिँडोस् भन्ने चाहना राख्नु अस्वाभाविक होइन। तर अहिले यी गतिहरू अलिकति चाहिँ बिस्तारै गति आफ्नो स्वाभाविक गति भन्दा पनि अलि पछाडि परेको एउटा स्थिति। यही बीचमा राजनीतिक वाद विवाद पनि सुरु भएको। अन्तर पार्टी वाद विवाद भएको भए एउटा पाटो हो। नेपालको राजनीतिक पार्टीभित्र आन्तरिक सङ्घर्ष पनि छ र बाह्य सङ्घर्ष पनि छ। तर अहिलेको सन्दर्भमा खास गरिकन नेपालका राजनीतिक पार्टीहरूमा एउटा पार्टी र अर्को पार्टीको बीचमा प्रतिस्पर्धात्मक रूपको सङ्घर्ष गौण छ। तर आफ्नै पार्टीभित्र आन्तरिक सङ्घर्ष चाहिँ चर्को भएर गएको स्थिति हो। यो के आन्तरिक समीकरणकै कारण हो अथवा पार्टीभित्रको सैद्धान्तिक कुरा डकुमेन्टको विवादले हो अथवा खान्तेपिन्ते पद भागबण्डाको विवाद हो अथवा हामीले आक्षेप लाउँछौँ नि छिमेकी मुलुकहरू हावी भए अथवा दक्षिणलाई धेरैचोटि भनिसक्यौँ हामीले दक्षिण यहाँ खेल्न थाल्यो, भारत खेल्न थाल्यो र पार्टीभित्र विवाद हो। मैले तीनवटा कुरा भनेको छु। एउटा आफ्नै आन्तरिक जुन डकुमेन्टको सैद्धान्तिक विवाद, अर्को खान्तेपिन्ते भागबण्डाको विवाद र अर्को अन्तर्राष्ट्रिय हस्तक्षेप। केले भएको छ त यो? पहिलो कुरा चाहिँ मैले पर खोज्नु हुँदैन, वर खोज्नुपर्छ। कमजोरी आफूभित्रको पहिला खोज्नुपर्छ अनि मात्रै परको कुरा गर्ने हो। त्यसैले गर्दाखेरि पहिला आफूतिर फर्केर हेर्दा पार्टी दुईटा पार्टीहरू ठुल्ठुला पार्टीहरू एकीकरण भएको, तर एकीकरणको प्रक्रिया समाप्त नभइसकेको एउटा स्थिति। पार्टी एक हुने प्रक्रियामै रहिरहेको र कतिपय विषयवस्तुहरू महाधिवेशनको निम्ति थाँतिरहेको र सरकार सञ्चालन गर्नु परिरहेको एउटा स्थिति हो। यो स्थितिमा अहिलेको लडाईँ सैद्धान्तिक कुनै लडाईँ छैन। किनभने सैद्धान्तिक लडाईँ महाधिवेशनमा हुन्छ भनेर सबै थाती राखेको स्थिति हो। महाधिवेशनको मिति पनि चैत्रमा तोकिसकेको। कोरोनाको कारणले अलि तलमाथि होला त्यो अर्को कुरा हो। यही बीचमा सरकारको कार्यशैलीसँग जोडिएको, पार्टीको नेताहरूको कार्यशैली र कार्यपद्धतिसँग जोडिएको, कतिपय व्यवस्थापनसँग जोडिएको र कतिपय अवसरमा उचित रूपले व्यवस्थापन गर्न नसकिएको कारण यो हो। कारणसँग जोडिएर अहिले मूल कुरा गौण अनि गौण कुरा चाहिँ मूल कुरा भएर। तर कतिपयले भारतीय हस्तक्षेप पनि भन्छन्, चाहे त्यो गोयलको भ्रमणको विषयलाई लिएर होस्, चाहे त्यसपछि भएको चाहिने विदेश सचिवको भ्रमणको विषयलाई लिएर होस्, चाहे सेनापतिको भ्रमण। के भन्न थालियो भने जब गोयलको भ्रमण थियो त्योभन्दा अगाडि त अध्यक्ष द्वयको वार्ता हुन्थ्यो, भालुवाटारमा भेट हुन्थ्यो, यो हदसम्म आरोप प्रत्यारोप थिएन। तर गोयल आएर एक तरिकाले सल्लाह दिएर गइसकेपछि केपी ओली यो हदसम्म अर्को इतर पक्षसँग चाहिँ प्रकट भए र नेकपा यो अवस्थामा पुग्यो भन्नेहरू छन्। यो साँचो हो? यसलाई मैले पूर्ण साँचोको रूपमा मान्दिनँ। किन भन्दा आजभन्दा 1 वर्ष अगाडि
मङ्सिरको गत वर्ष मङ्सिर 4 हो के अरे 4 मा त मन्त्री परिषदको पुनर्गठन भएको मङ्सिर 6 हो क्या हो त्यसो 4 गते मलाई लाग्छ 8-9 देखि लिएर 15 गतेको बिचमा मैले चाहिँ 4वटा चाहिँ इन्टरभ्यू दिएको छु। ए हजुर हजुर त्यतिखेर त्यो 4वटै इन्टरभ्यूमा मैले एउटा कुरा सङ्केत गरेको छु कि समय सीमा तोकेरै सरकारमाथि सङ्कट गइरहँदैछ र आउँदैछ भनेर भनेको छु। यहाँहरूले कसैलाई आवश्यक पर्यो भने त्यो अहिले पनि युट्युबमा छ, खोजेर हेर्दा हुन्छ। त्यो अहिले पुष्टि भइरहेको तपाईँको अनुभव हो? अब एउटा पुष्टि त्यो भएको छ र मैले बारम्बार उठाउने गरेको एउटा कुरा हो कि सङ्कटको बेलामा, बाह्य सङ्कटको बेलामा आन्तरिक एकता चाहिँ बलियो हुनुपर्छ भनेर। बाह्य सङ्कटको बेलामा आन्तरिक एकता भएन भने बाह्य सङ्कटले पनि भूमिका महत्त्वपूर्ण रूपमा खेल्ने हुन्छ। त्यसकारणले गर्दाखेरि अहिले म के भन्न चाहन्छु भने बाह्य दबाव प्रभावका कुरा त छँदैछन्, किन भन्दाखेरि सकारात्मक रूपमा लिएको भए सकारात्मक हुन्थ्यो, तर कतिपय अभिव्यक्तिहरूबाट विगतदेखि नै तनाव भएको कारणले गर्दा पनि देखिएको छ कि मित्र त मित्र, छिमेकी त छिमेकी, तर असल सधैँ सोचको साथमा सहयोगी मित्र हो कि होइन भन्ने प्रश्न पनि उठ्ने गरेको छ। त्यसकारणले हामी मित्र छिमेकी परिवर्तन गर्न सक्दैनौँ, तर के हो भने आफूलाई बलियो बनाउनको निम्ति, आन्तरिक शक्तिलाई बलियो बनाउनको निम्ति, एकतालाई बलियो बनाउनको निम्ति हामी अगाडि बढ्यौँ भने बाह्य प्रभाव गौण हुन जान्छ। तर नि पण्डितजी, तपाईँले भनेको कुरा ठिक छ, एकदमै सत्य कुरो छ। त्यो हामीले खेल्ने ठाउँ दिएन, उनीहरू खेल्ने हो। हाम्रो कमजोरीमा उनीहरू खेल्ने हो, त्यो हामी मान्छौँ। तर हामीले यति खेल्ने ठाउँ दियौँ। केपी शर्मा ओलीको सरकार बनिसकेपछि कूटनीतिक हिसाबले हामीले दक्षिण र उत्तरलाई ब्यालेन्स गर्नै सकेनौँ, सन्तुलितमा राख्नै सकेनौँ। किनभने पहिला पहिला त भारत प्रधानमन्त्री अथवा सत्तारूढ दलका अथवा ठुला नेताहरूको किचन क्याबिनेटसम्मै चप्पल पड्काउँदै गएको, बेडरुमसम्मै गएको कुरा भारतको पढ्थ्यो। अहिले चिनिया राजदूतको पनि सक्रियता त्यस्तै बढ्यो। खोइ त हामीले सन्तुलन राख्न त सकेनौँ। एउटा राजदूतले नेपालको सबैभन्दा ठुलो पार्टी सत्तारूढ दलको कचिङ्गलमा यति साह्रो सक्रियता देखाउँदा हामी के सार्वभौम सत्ता सम्पन्न छौँ भन्ने प्रश्न उठ्यो नि। एउटा प्रश्न म यही पनि यहाँहरूले पनि बुझ्ने गरी भन्न चाहन्छौँ। प्लेटमा खानेकुरा राख्नुभयो भने धेरै थोक छ भने पहिला एक थोक त तपाईँले मुखमा पुर्याउनै पर्छ, पुर्याउनै पर्छ। सबै एकैचोटि पुर्याउन खोज्नुभयो भने, मैले यसैलाई उदाहरण दिएर धेरै पहिला भनेको थिएँ, आवश्यकता त हामी आवश्यकता अनुसार थालमा खानेकुरा राख्छौँ, दाल भात तरकारी अचार जे चिजहरू राख्छौँ, तर त्यसलाई गाँस बनाएरै खान्छौँ। एकैचोटि घोप्ट्यायौँ भने के हुन्छ भने मुखमा पनि पर्दैन र भोक पनि मेटिँदैन र त्यसले जुन कि पोखिएर पार्ने प्रभाव जो हो त्यसले दुर्गन्धित मात्रै बनाउँछ। त्यसै कारणले गर्दाखेरि अहिले पनि म भन्न चाहन्छु, हाम्रा चीन पनि छिमेकी, भारत पनि छिमेकी, दुईटै मुलुकसँग सन्तुलन बनाएर जानुपर्छ। तर कुन कुरामा बढी आवश्यकता भारतसँग पर्छ, कुन कुरामा चाहिँ बढी आवश्यकता चीनसँग पर्छ, त्यो प्राथमिकताको आधारमा हुनुपर्छ भन्ने मलाई लाग्छ। एकतिर नाकाबन्दी भएको बेलामा अनि चाहिँ तोम शरणम गरेर
अनि हामी अन्यत्रबाट हामी बाटो पनि लिन्नौँ, अन्यत्रको सहयोग पनि लिन्नौँ, अनि नेपालको विकास पनि अन्यत्रबाट सम्भव छैन भने देख्यौँ भने के हुन्छ? त्यस्तो भयो भने हामी गुलाम हुन्छौँ, दास हुन्छौँ। तर त्यही कुरा हामी आवश्यकता अनुसार भारतसँग पनि लिन्छौँ, चीनसँग पनि लिन्छौँ र दुनियाँका अन्य मुलुकसँग पनि लिने हाम्रो अधिकार छ, किनभने नेपाल सार्वभौम मुलुक हो। त्यसकारणले कसरी भयो त एउटा सत्तारूढ दलभित्रको झगडामा चिनिया राजदूत कहिले एउटा नेताको घरमा पुगेको छ, कहिले अर्को नेताको, कहिले राष्ट्रपतिलाई भेटेको छ, कहिले प्रधानमन्त्रीलाई भेटेको छ, तिमीहरू झगडा नगर भनेर अर्को देशले भनिदिनु पर्छ भने कसरी सार्वभौम सत्ता? मलाई जसरी यो पत्रिकाहरूमा आउँछन् लेखिएका ती सबै जस्ताको तस्तै मलाई विश्वास छैन, गर्नु पनि हुँदैन। तर फोटोसहित आए, भेटेको त हो। किन भेट्नु पर्यो त? किन भेट्नु हुँदैन? किन भेट्नु हुँदैन? जब जब झगडा हुन्छ तब तब भेट्दाखेरि, झगडाको बेलामा पनि दुई देशको बिचको लडाइँ भयो भने मध्यस्थताको निम्ति चाहिँ अरू देशहरू लाग्छन् कि लाग्दैन? तर शान्तिपूर्ण अवस्थामा आफ्नो देशको दुई देशसँगको बिचमा पारस्परिक सम्बन्धको कारण अनि कोसँग कुरा हुन्छ? देशको प्रतिनिधि को हो भन्दा त दूतै हो, राजदूत नै हो। पार्टीको आन्तरिक झगडामा पनि पार्टीको आन्तरिक झगडाको कारणले गर्दाखेरि राजदूत चाहिँ प्रधानमन्त्रीलाई भेट्न गए, राष्ट्रपतिज्यूलाई भेट्न गए, यो सरासर झुट हो। के कारणले भेट्या थिए? जब जब झगडा हुन्छ तब तब भेट हुँदाखेरि अरू बेला पनि त भेट्न सकिन्छ। चीनसँग भन्ने हो भने थुप्रै सम्झौताहरू भएका छन्, ती सम्झौताहरू कार्यान्वयन भएका छैनन्। ल ठिक छ, रामचन्द्र पौडेल र शेरबहादुर देउवाको झगडा हुँदा चाहिँ राजदूतले किन नभेट्ने? दुईटा नेताहरूको झगडाको सन्दर्भमा भेट्नु हुँदैन। हामीले पनि देख्यौँ जुन बेला नेपालले संविधान जारी गरिसकेपछि कतिपय नेताहरू विभिन्न देशमा गएर विभिन्न देशका नेताहरूसँग भेटघाट गरेर हाम्रो शक्तिलाई बलियो बनाइदेऊ भनेका थियौँ। हामीले विरोधै गर्यौँ। जति हुन्छ त्यो आन्तरिक रूपमा आफ्नो देशभित्र तितो मिठो जे हुन्छ जति छलफल गर्दा पनि हुन्छ, तर आन्तरिक मामलामा अरूलाई हस्तक्षेप गर्न दियो भने उहिले एउटा भन्थ्यो नि, आ बैल मुझे मार भनेर, आऊ मलाई मार्देऊ सिध्याइदेऊ भन्ने हो भने आफू सिधिनको निम्ति अरूबाट सिधिने गरिकन छलफल गर्नु अथवा त्यो बाटोमा हिँड्नु भनेको त्यो बाटो नै गलत हो, कसैले गर्छ भने गलत हो। त्यसकारणले म यही भन्दै छु, लाग्ला भारतलाई पनि लाग्न सक्छ, मेरो मात्रै कुरा मान्देओस्, लाग्न सक्छ चीनलाई पनि मेरो कुरा मात्रै मान्देओस् भनेर लाग्न सक्छ, अमेरिकालाई मेरो कुरा मात्रै मान्देओस् भनेर लाग्न सक्छ, युरोपियन युनियनहरूलाई लाग्न सक्छ मेरो कुरा मात्रै मान्देओस् भनेर। नेपालले नेपाल र नेपालीको निम्ति कुन कुरा उपयुक्त छ, जायज छ, आवश्यक छ, त्यही कुरा मात्रै मान्ने हो। त्यसकारणले चीनलाई के लाग्छ लाग्नै पाइँदैन भन्ने होइन नि, भारतलाई के लाग्छ लाग्नै पाइँदैन भन्ने होइन, अथवा युरोपियन युनियन अथवा अमेरिकालाई उनीहरूलाई लाग्न पाइँदैन भन्ने त हुँदैन नि। तर हामीले कसैलाई पनि कुनै पनि बेला गलत ठाउँ गलत कामको निम्ति प्रश्रय दिनु हुँदैन, आफू सहभागी हुनु हुँदैन भन्ने नै हो। त्यसो भए ओली सरकारले छिमेकी राष्ट्रहरूसँग सन्तुलनको कूटनीतिक सन्तुलन राख्न सकेका छ देख्नुहुन्छ तपाईँ? त्यो कोसिस भएको छ, तर कहिले परिणाम कम आएको, कहिले परिणाम नआएको स्थिति
र कहिले बिस्तारै ती मुलुकहरूले आफूलाई संयमित बनाउँदै यथार्थ धरातलमा आउन खोजेको पनि देखिन्छ। त्यसो भए गोयलको भ्रमण थियो नि, प्रधानमन्त्री र गोयलको भेटघाटलाई निकै विवादका रूपमा हेरियो। तपाईँकै पार्टीभित्र प्रचण्ड खेमाले, प्रचण्ड माधव नेपाल खेमाले त केपी ओलीलाई प्रश्नै राख्ने गरी त्यो प्रस्तावमै आएको छ, प्रचण्डको प्रस्ताव जो केपी ओलीले अभियोगको प्रस्ताव भन्नुभएको छ, त्यो उपयुक्त थियो गोयलसँगको। भारतको दूत बनेर गुप्तचर प्रमुख प्रधानमन्त्रीको दूत भएर भारतले पठाउने कामै गलत गरेको छ। किनभने राजनीतिक व्यक्तित्व दूतको रूपमा पठाउनु पर्थ्यो कि प्रशासनिक व्यक्तित्व दूतको रूपमा पठाउनु पर्थ्यो। त्यसकारण त्यो भारतको। अब प्रधानमन्त्रीको दूत आएपछि भेट्दिन भन्न पाइँदैन। त्यसै कारणले गर्दा प्रधानमन्त्रीको दूतको हैसियतले भेट्नुभयो। भेट्ने कुरासँग जोडिएर जुन सानो अथवा एक किसिमले भन्ने हो भने प्रधानमन्त्रीज्यूले एकजना साक्षी मात्रै राखेर, आफ्नो सचिवालयको साक्षी मात्रै राखेर जुन भेट्नुभयो, त्यहाँ परराष्ट्र मन्त्रालय बेखबर छ। परराष्ट्र मन्त्रालयको प्रतिनिधि राखेर अथवा प्रधानमन्त्रीज्यूको भेटमा परराष्ट्र मन्त्रीज्यू पनि उपस्थित भएको भए यति धेरै चर्चाको विषयवस्तु बन्ने थिएन। एउटा कुरा त्यो हो। अब अर्को कुरा के हो भन्दाखेरि विगतमा खास गरिकन नेपालको भूमिसँग जोडिएर, नेपालको सीमासँग जोडिएर कतिपय ठाउँमा अतिक्रमण भएको छ, त्योसँग जोडिएर कतिपय ठाउँमा भारतले कब्जा गरेर लिएको छ नेपाली भूमि, त्योसँग जोडिएर र कतिपय विकास निर्माणका आयोजनाहरू छन्, ती आयोजनाहरू अगाडि नबढेको स्थिति छ। र विगतमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजी आउँदाखेरि थुप्रै घोषणाहरू गर्नुभएको छ, त्यो कार्यान्वयन भएको छैन। ती सन्दर्भमा र छिमेकीसँगको सम्बन्धलाई सुमधुर बनाउने सन्दर्भमा जुन प्रयास भइरहेको छ, सकारात्मक प्रयास भइरहेको छ, त्यसलाई मैले नकारात्मक रूपमा लिन्न। तर हाम्रा परराष्ट्र मन्त्रीले गुप्तचर प्रमुखको भ्रमण आइसकेपछि नेपाल र भारतको सम्बन्ध धेरै सुधार भइसक्यो, धेरै हदसम्म विकास भइसक्यो भनेर प्रतिक्रिया दिनुभएको छ। हिजोकै बैठकमा, संसदीय एउटा समितिको बैठकमा भीम रावल र नेकपाकै नेता भीम रावल र प्रदीप गेवाली परराष्ट्र मन्त्रीको बिचमा चाहिँ निकै त्यही भनाभन समेत भएको छ। बैठकमा त्यो सार्वजनिक भएको छ। भीम रावलले के प्रश्न उठाउनु भयो भने चिनिया रक्षा मन्त्री आउँदाखेरि मन्त्रीले स्वागत गर्ने, गृहमन्त्रीले स्वागत गर्ने, विदायी गृहमन्त्रीले गर्ने, तर द्विपक्षीय वार्ता चाहिँ एउटा सेनापतिसँग घन्टौँ हुने सरकारसँग किन नहुने भनेर प्रश्न उठाउनु भयो। किन यस्ता कूटनीतिक मर्यादा नाग्ने काम भइरहेछ? स्वयं तपाईँको पार्टीको नेताले कुरा उठाउनु भयो, के भन्नुहुन्छ यसमा? मैले प्रश्न उठ्नु हुँदैन भन्ने भन्दिनँ। कुरा कहाँनिर छ भने आश चाहिँ सकारात्मक रूपमा भएको छ भनेर परराष्ट्र मन्त्रीज्यूले भन्नु पनि नाजायज हो भन्ने लाग्दैन। तर के हो भने व्यवहारिक रूपमा नहुन्जेलसम्म त शङ्काको लाभ पदमा नरहेकाले लिन पाउँछन्, जनताले पनि लिन पाउँछन् र प्रश्न गर्न पनि पाइन्छ। तर त्यो जे भएको छ परिणाममा देखिनु पर्यो नि। सङ्केतमा देखिन साथ त्यसलाई परिणाममा बुझ्न थालियो भने फेरि कहाँनिर सानोतिनो गडबडीले परिणाम चाहिँ जिरोमा पुग्ने स्थिति भयो भने के हुन्छ? हो, कतिपय आएको छ। कालापानी, लिपुलेक, लिम्पियाधुरा
नक्सामा परिणाममा आइसक्यो। पुस्तक प्रधानमन्त्रीले रोकिदिनु भयो वितरण। त्यो पुस्तकको सन्दर्भमा फरक कुरा छ। कतिपय भाषा शैली र नेपालको एक नम्बरको पिलर कहाँ हुनेसँग जोडिएर केही प्रश्न नै भएको कारणले गर्दा त्यो अलग कुरा हो। तर सेनापतिको भ्रमण र गोयलको भ्रमणको कारण रोकिएको, अनि मन्त्री परिषदबाट राजदूतावास भारतीय दूतावासलाई 5 करोडभन्दा माथिका प्रोजेक्टहरू सरकारको समानान्तर रूपमा गर्न पाइने केपी ओलीले चाहिँ नि त्यो चाहिँ त्यहाँबाट चाहिँ मन्त्री परिषदबाट पारित गरिदिनु भएको, यो कुराले केपी ओली र भारतको बिचमा फेरि गुप्त सहमति भइसक्यो। यहाँ हामीलाई चाहिँ आँखामा छारो हाले मात्रै हो भन्छ। यो कतिपय कुरा चाहिँ बुझाइ गलत हो। यो के हो वास्तविकता भनिदिनुहोस् त। जस्तो के छ भने धेरै पहिलादेखि नै सानातिना कुरा प्रोजेक्टहरू, कहिले सामग्रीहरू सिफारिसमा भारतले दिने गरेको छ। जस्तो भन्नु, कुनै विद्यालय बनाइदिनु पर्यो, विद्यालय बनाइदिने, भवन बनाइदिनको निम्ति चाहे त्यही 5 करोड भित्रको भवन बनाइदिने स्थिति हुन्छ। तर बनाइदिने भनेको जबसम्म नेपालको सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तह मार्फत स्वीकृति दिँदैन तबसम्म कुनै भवन बन्न सक्दैन। तर 4 वर्षदेखि सबै कुरा रोकिएको थियो नि, केपी ओलीले नै त्यो चाहिँ अनुमति दिनुभयो। यो निरन्तरता मात्रै हो, विगतदेखि 4 वर्ष मात्रै होइन। यो त झन्नै मलाई लाग्छ मैले थाहा पाएको छ 20 वर्षभन्दा बढी भइसक्यो। हैन, ठिक छ, केपी ओली त भारत विरोधी, राष्ट्रवादी, भारतसँग आँखा जुदाएर कुरा गर्ने एउटा प्रधानमन्त्री नेताको रूपमा परिचित हुनुहुन्थ्यो नि त। कहिले होली वाइनमा पोखिने, कहिले जनकपुरमा मोदीको कोली भएर पोखिने, कहिले यस्ता प्रोजेक्टहरूलाई अनुमति दिएर पोखिने गर्दाखेरि जनताले आशंका गरे के। म प्रष्ट भन्न चाहन्छु, देशको प्रधानमन्त्री भएपछि कार्यकारी निर्णयहरू गर्नुपर्ने हुन्छ। त्यो राष्ट्रको हितमा हुन्छ र राष्ट्रको हितमा भएन भने त्यसको जवाबदेहिता जसले गरेको हो त्यहाँमाथि आउँछ। इतिहासमा हेरौँ न त, हामी कोशी सम्झौताको प्रश्न उठ्छ कि उठ्दैन? अहिले निरन्तर उठ्छ। गण्डक सम्झौता, गण्डकको उठ्छ, टनकपुरको उठ्छ, महाकालीको उठ्छ। हो, टनकपुर महाकालीको पनि उठ्छ। त्यो उठ्ने कुरा हो। हामीले तर प्रश्न उठ्छ भन्दैमा कामै गर्नु हुँदैन भन्ने होइन। राष्ट्रको हितमा काम भयो भने जस पाउँछ, राष्ट्रको अहितमा भयो भने अब्जस पाउने स्थिति हुन्छ। तपाईँले राष्ट्रको हितमा काम भए जस्तो मान्नु भएको छ अहिलेको सरकारबाट? अहिलेको सरकारले जुन पहल कदमी लिइरहेको छ, पहल कदमीमा कतिपय अप्ठ्याराहरू छन्, तर राष्ट्रको अहितमै लिएको भन्ने मलाई लाग्दैन। त्यसो हो भने अघि तपाईँले फेरिस्त सुनाउनु भयो, कोभिडको समस्या छ, अर्थतन्त्र डामाडोल अवस्थामा छ, आज बेरोजगार वात्तै बढ्या छ। तपाईँले सुरुवातमै भन्नुभएको थियो अहिले विदेशका 2 छिमेकीहरूसँगको कूटनीतिक सम्बन्ध पनि त्यति सन्तोषजनक छैन, हामीले भनिहाल्यौँ। यति हुँदै गर्दाखेरि अहिले बालुवाटारमा बसेर प्रधानमन्त्री केपी शर्मा ओलीसहित तपाईँका पार्टीका 9 जना जो सचिवालयमा हुनुहुन्छ, उहाँहरूले यी तपाईँ र मैले भनेका विषयमा कुरा गर्नुपर्ने थियो कि पार्टीको आन्तरिक रुमलोमा अल्झेर को प्रधानमन्त्री हुने, को अध्यक्ष हुने, कसले पद छोड्ने, यो विषयमा छलफल गर्नुपर्ने थियो। अहिले पहिलो देश र देशको समस्या र समस्यालाई समाधान गर्ने उपायको बारेमै प्रमुख रूपमा छलफल हुनु पर्थ्यो, तर छैन। र जनताले चाहेको त्यही हो, सबैको आशा र भरोसा त्यही हो। तर कतिपय प्रसङ्गमा भन्नुपर्दा देशलाई गौण ठान्ने, जनतालाई गौण ठान्ने
र निजी समस्यालाई, निजी आग्रह पूर्वाग्रहलाई प्रमुख ठान्ने र प्रतिस्पर्धा त स्वीकार्ने, तर के हो भने प्रतिस्पर्धा चाहिँ स्वाभाविक प्रतिस्पर्धा भन्दा पनि अस्वाभाविक प्रतिस्पर्धाहरूको सुरुवात हुने र निश्चित महत्त्वाकांक्षाहरू यो बेलामा पुरा भएन भने अब कहिल्यै पुरा हुँदैन कि भन्ने मनभित्र ठान्ने र त्यसको निम्ति कहाँ के गर्न सकिन्छ त्यो बाटो अँगाल्ने नेपालको राजनीतिमा देखिएको विषालु प्रवृत्ति छ। त्यो विषालु प्रवृत्तिको केही अंश नेपालका पार्टीहरूमा छन् र त्यसले घर गरिरहेको कारणले गर्दा अलिअलि बाटै बिराइसके कि कुबाटोमा लाग्ने हुन् कि निहित निजी स्वार्थमा लाग्ने हुन् कि पदीय स्वार्थमा मात्र लाग्ने हो कि अझै भन्नु पर्दा पारिवारिक स्वार्थमा लाग्ने हो कि अथवा संकुचित घेराभित्र जाने हो कि वा समग्रतामा राष्ट्रको मूल भावना, जनताको मूल भावना र मैले बाटो बिराउनु हुँदैन, गन्तव्यमा पुग्नुपर्छ, सबैको साथ सहयोग लिएर पुग्नुपर्छ र मैले साथ दिँदा साथ पनि पाउँछु, मैले साथ नदिँदा साथ पनि पाउँदिन भन्ने भावनाको सुरुवात कोबाट हुने, जोबाट हुनुपर्ने हो त्यसैबाट अलिकति सुरुवात भएन कि भन्ने जनताले प्रश्न उठाएका छन्। तपाईं पत्रकार मित्रहरूले प्रश्न उठाउनु भएको छ, कतिपय राजनीतिज्ञहरूले प्रश्न उठाएका छन्, कतिपय फरक फरक राजनीतिक पार्टीका व्यक्तिहरूले, कार्यकर्ताहरूले, नेताहरूले प्रश्न उठाएका छन्। त्यसकारण सबै प्रश्न नाजायज हुन् भन्ने होइन, समय सापेक्षमा सबै प्रश्नको उत्तर कसले दिनुपर्छ भन्ने हो भने नेतृत्वकर्ताले दिनुपर्ने भएकोले गर्दाखेरि अहिले गम्भीर भएर राष्ट्रलाई प्रमुखताका साथ लिएर, नेपाली जनतालाई प्रमुखताको साथ लिएर अनि जनताको समस्यालाई प्रमुखताको साथ लिएर अझै युवा पंक्तिमा जुन बेरोजगारी बढेको छ, अभाव छ र यहीसँग जोडिएर महँगी त रोकिँदैन अनि आवश्यकता त समाप्त भएर त जाँदैन। त्यसकारण यो कुरालाई पनि ध्यान दिएर निर्णयमा पुग्नु आवश्यक। तर तपाईँले भनेको कुरा त एकदमै त्यो ध्रुव सत्य र अकाट्य कुरा छ। तपाईँहरूका अध्यक्ष द्वय पत्रयुद्धमा उत्रिनुभयो, एउटाले अर्कोले लगाएको आरोप हेर्दाखेरि यतिसम्म आरोप लाउनु भयो कि जाली झेलीसम्म भन्न भ्याउनुभयो एउटाले अर्कोलाई। बालुवाटारमा बसेर जाली झेली भनेर आरोप प्रत्यारोपमा उत्रिने, घम्सा घम्सी गर्ने, भनाभन गर्ने, कतिपयले त हात हालहाल भयो झन्डै भनेर पनि लेखी, त्यो साँचो के हो थाहा छैन। पहिला केक खाएर मिठो केक खाने, कसैको जन्मदिन मनाउने अनि जनताको बारेमा नसोच्ने, भोलि अर्को चुनाव लड्नु पर्दैन र पण्डितजी? त्यति बेला गएर जनतालाई के भन्ने? यही बालुवाटारमा झगडा गर्यो, पदको लेनदेनको लागि झगडा गर्यो, यो गर्यो उ गर्यो भन्ने हो कि के भन्ने जनतालाई? अब जनताले त प्रश्न गर्छन्, दिनुपर्छ जवाब। जनताको मन छुने गरी आयो भने
सहयोग पाइन्छ। अब त कसरी मन छोला र? मन छुने गरी आएन भने असहयोग हुन्छ। त्यस कारणले कागजमा के आयो एउटा त बाहिर आउनै हुँदैन थियो। आफ्नो घोषणापत्र जतिकै सार्वजनिक गर्नुभयो। यो नेपालको राजनेतामा जसले गर्नुभएको छ मलाई दुर्भाग्य लाग्छ पत्रयुद्ध गर्नु। र अर्को कुरा के हो भन्दा रिसाएको बेलामा वेद पनि पढ्दैनन्। त्यसकारण रिसाएको बेलामा बोलिएका आक्रोशपूर्ण बोलिएका आक्रोशपूर्ण चाहिँ प्रश्न तेर्स्याइएका र चाहे जता जताबाट होस् सम्हालिएर संयुक्त रूपमा सचिवालयको मिटिङबाट एउटा मात्रै प्रतिवेदन तयार गर्नुभयो भने नेताहरूले पार्टी बचाउनुभयो, देश बचाउनको निम्ति धेरै योगदान गर्नुभयो भन्ने म ठान्ने छु। र यदि आफ्नो मात्रै डम्फु पिट्नुभयो, एक्लै डम्फु पिट्नुभयो र अझै भन्ने हो भने दुर्भाग्यपूर्ण बाटोहरूको खोजी गर्नुभयो, फुटको बाटो भन्नुभयो, दुईटा हुनुभयो भने भन्नु खोज्नुभयो भने सबभन्दा पहिलो प्रहार उहाँहरूमाथि नै हुनेछ। जनताले गर्नेछन्, कार्यकर्ताले गर्नेछन् र उहाँभन्दा मुनिका नेताहरूले गर्नेछन्। अनि त्यतिखेर को कहाँ पुग्छ भन्ने छँदैछ। अर्कोतर्फ के हुन्छ भने हाम्रो एउटा समाजमा छ, किन रुन्छस् मङ्गले आफ्नै ढङ्गले। त्यस कारणले ढङ्ग पुर्याइएन भने रुने दिन आउनेछन् र आँसु पुछ्ने कोही नभइदिने स्थिति पनि उत्पन्न हुन सक्छ भन्ने कुरा यो अहिले मनमा नेतृत्व पङ्क्तिले राख्नुपर्छ। आवेग उत्तेजनामा होइन, सहनशीलताको साथ, गाम्भीर्यताको साथ, संयमताको साथ आफ्ना कुराहरूलाई राख्दै सामूहिक निर्णयमा पुग्नुपर्छ भने मलाई लाग्छ। अब तपाईँले एक अत्यन्तै गम्भीर र अत्यन्तै मर्मस्पर्शी कुरा गर्नुभयो। सायद उहाँहरूले सुन्नुभयो भने यसले छुनु पनि पर्छ। मैले जान्न खोजेँ नि, जस्तो तपाईँले दोस्रो तहका नेता आम कार्यकर्ताको कुरा गर्नुभयो। प्रचण्डले जुन आरोप लगाउनु भयो, केपी ओलीले त अभियोग पत्र नै भन्नुभएको छ, प्रचण्डले केपी ओलीको आरोपलाई फिराद पत्र भन्नुभएको छ। 18 को बदला 19 को बदला 38 पेजको आक्रमण भएको छ फेरि उताबाट। यो भइसकेपछि प्रचण्डले लगाएको आरोप त बुकलेटको रूपमा तल्लो तहका कार्यकर्तासम्मै गइपुग्यो। त्यो उहाँले बाँडिसक्नुभयो। अब त तलैसम्म स्पष्ट विभाजन भइसक्यो, घोषणा हुन मात्रै बाँकी हो भन्छन् मान्छेले। अनि कसरी मिल्ला त मन अब भोलि? नेपालका नेताहरूले दुःखबाट पार्टी पनि बनाएर अनि ठुला ठुला निर्णय गरेर दुःख पीडा सहँदै कष्टकर जीवन भोग्दै अझै भन्ने हो भने लामो समय जेल यात्रा पनि गर्दै अहिलेसम्म पार्टीलाई एकता पनि बनाउँदै आउनु भएको छ, विभाजनको पीडा पनि भोग्नु भएको छ र एक भएको बेलामा फेरि पनि विगतमा गरिएको गल्तीलाई नै दोहोर्याउने काम भयो भने त्यो दुर्भाग्यपूर्ण हुनेछ। विभाजन हुने सम्भावना छ कि छैन? मैले विभाजन हुने सम्भावना देख्दिनँ। तर कुरा के हो भने बुकलेटमा छापिएर जानु या अनलाइनमा जस्ताको तस्तै सफ्ट कपी जानुमा केही फरक छैन। केही फरक छैन, किनभने जनताको हातमा पुग्ने हो। र साझा कुरा बनाएर फेरि जनताको बिचमा पुर्याउनु भयो भने थोरै त टाउको दुखाइ बन्ला। तपाईँले हिजो चाहिँ यसरी लाउनु भएको थियो, भन्नुभएको थियो, त्यो फिर्ता लिनुभयो। त्यतिखेर भन्ला आक्रोशमा मैले चाहिँ
लेखे अथवा भने भन्दाखेरि सरी भन्दा हुन्छ। तर नि त्यत्रो आरोप लागेको कुरा सार्वजनिक भइसक्यो। अब त त्यो नेकपामा मात्रै रहेन, नेकपाको पुष्पकमल दाहालले ओलीलाई, ओलीले पुष्पकमल दाहाललाई लागेको आरोप मात्रै भएन, यो त पब्लिकली आइसक्यो। केपी ओलीमाथि भ्रष्टाचार गरेको, भ्रष्टाचारले संरक्षण गरेको, ट्रान्सपरेन्सी इन्टरनेसनलले जे बोल्यो प्रचण्डले त्यही बोल्नु भएको छ। अब यो त प्रतिपक्षको, प्रमुख प्रतिपक्षको आरोप बन्छ नैतिकताको आधारमा। अब केपी ओली त्यहाँ बसिरहन मिल्छ र भने के? अब प्रचण्डले त्यत्रो आरोप लगाइसकेपछि यो त प्रचण्डको मात्रै रहेन, सारा जनताको रह्यो, अरू पार्टीको रह्यो। उहाँ त पब्लिक फिगर, व्यक्तित्व, साझा व्यक्तित्व, देशको व्यक्तित्व हो नि। अब के होला? देशको संविधानले के भन्छ? देशको संविधानले जे भन्छ त्यो भन्दा विपरीत बाटोमा कोही हिँड्नु हुँदैन। अर्को कुरा के भन्छ? पार्टी बहुदलीय प्रणाली भएकोले गर्दाखेरि पार्टीले सरकारलाई सहयोग गर्नुपर्छ। किनभने सरकार बनाउँछु भनेर पार्टीले भोट मागेको हो घोषणापत्रमा, व्यक्तिले भोट मागेको होइन। केपी ओलीले त मैले गर्दा आएको हो भनिसक्नुभयो। त्यो आक्रोशपूर्ण अभिव्यक्ति र तर्कसङ्गत नभएको अभिव्यक्ति। किनभने घोषणापत्र, नेकपा एमालेको घोषणापत्र वा संयुक्त घोषणापत्र नेकपा माओवादी सहित वा केपी शर्मा ओलीको घोषणापत्र जनतासँग भोट माग्दा कुन घोषणापत्र जारी गरेर भोट मागेको थियो? नेकपा एमालेको संयुक्त मोर्चा हो। त्यहाँ केपी शर्मा ओलीको घोषणापत्र भने थिएन। तर उहाँले त प्रश्न भनिदिनु भयो, मैले मेरै कारणले नेता हुनुहुन्थ्यो, हुनुहुन्छ, त्यो कुरा नाजायज होइन। सम्भावित प्रधानमन्त्रीको रूपमा आफूलाई अगाडि सारेर आउनु भएको थियो, नाजायज होइन? नाजायज होइन। प्रधानमन्त्री हुन खोज्ने अरू पनि थिए, त्यो पनि नाजायज होइन। घोषणापत्र व्यक्तिगत रूपमा कहाँ निस्केको भन्दा आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा अलग त्यहीँको कुरालाई लिएर त्यसलाई घोषणापत्र नभने पनि हामीले पनि निकालेको प्रतिबद्धता पत्र। त्यसकारण सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीले आफ्नो नाममा प्रतिबद्धता पत्र चाहिँ निर्वाचन क्षेत्रमा, झापाको निर्वाचन क्षेत्रमा बाँड्नुभयो। त्यो एउटा कुरा हो। तर देशव्यापी नेकपा पार्टीलाई, पार्टी अध्यक्षको हैसियतले देशव्यापी रूपमा चिठी चाहिँ पठाउनु भयो। पार्टीको अध्यक्षको हैसियतले चिठी पठाउनु भएको केपी शर्मा ओलीको हैसियतले होइन, अध्यक्षको हैसियतले चिठी पठाउनु भएको जनताको बिचमा कि भोट माग्न दिनुहोस् हामी नेकपा एमालेलाई हो। र स्पष्ट बहुमत 2/3 दिनुहोस् र स्थायी सरकार दिन्छौँ, विकास दिन्छौँ, सुशासन दिन्छौँ, समृद्धि दिन्छौँ भनेरै हो। त्यस कारणले गर्दाखेरि एकजना व्यक्तिको कुरा होइन, त्यहाँ सामूहिकताको कुरा हो। अहिले पनि सामूहिकताकै कुरा हो। त्यस कारणले नेतृत्वले जस अब जस लिने कुरा त छँदैछ। आफूले गरेको कुरामा गौरव गर्ने कुरा त छँदैछ। तर कमजोरी छ भने त्यो कमजोरीलाई पनि स्वीकार्नु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले सरकार संविधान अनुसार र पार्टीको पनि सरकार भएको कारणले नीतिगत रूपमा पार्टीले सरकारलाई सहयोग गर्ने कुरा, पार्टीले मात्रै सरकार चलाउने भन्ने कुरा होइन। नीतिगत रूपमा पार्टीको नीतिसँग जोडिएर सरकार सञ्चालन हो। त्यसै कारणले प्रधानमन्त्रीज्यूले पनि भन्नुहुन्छ पार्टीको घोषणापत्रलाई बिर्सेका छैनौँ।
मन्त्रीज्यूहरूले पनि भन्नुहुन्छ घोषणापत्रलाई बिर्सेका छैनौँ, चुनावमा गरिएको प्रतिबद्धता पत्रलाई बिर्सेका छैनौँ, यो प्रष्ट भन्नुहुन्छ। त कसरी चाहिँ आफू एक्लो भए, व्यक्तिको भए, म सामूहिकतामा छैन भन्ने त पाउने स्थिति नै हुँदैन। त्यस कारणले अहिलेको यो बेलामा जस्तो सुकै बाहिरी दबाब प्रभाव किन नहोस्, जस्तो सुकै सङ्कट किन नहोस्, आन्तरिक एकतालाई बलियो बनाएर, पार्टीभित्रको एकतालाई पनि बलियो बनाएर, सामूहिकतामा व्यक्तिगत कुरालाई पनि सामूहिकतामा रूपान्तरण गरेर अनि सङ्कटको घडीमा यो मुलुकलाई गति दिने र मुलुकलाई गति दिने जुनसुकै बेलाको पहिचान बन्दैन। सङ्कटको बेलामा नेतृत्व गरेर अनि सङ्कट मोचन गर्ने नेतृत्वको पहिचान विशिष्ट अवस्थामा रहने भएको कारणले गर्दा अहिले सम्माननीय प्रधानमन्त्रीज्यू पार्टीको अध्यक्ष पनि हुनुहुन्छ केपी शर्मा ओली र अर्कोतिर पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल कमरेड प्रचण्ड सहितको जुन पार्टीको सचिवालय, थाई कमिटी, केन्द्रीय कमिटी र आम कार्यकर्ता र जनताको भावनालाई बुझेर संयमित भएर अहिलेको आवश्यकता अनुरूप निर्णय गरेर अगाडि बढ्नुको विकल्प छैन। अब तपाईँले यति भनिरहँदा एकातिर केपी ओली पक्षधरले मदन भण्डारी फाउन्डेसनको नामबाट गुटगत भेला गर्ने, अर्कोतिर हिजो मात्रै थापाथलीमा प्रचण्ड नेपाल समूहकाले विद्यार्थीलाई बोलाएर, आफ्नो समूहका विद्यार्थी बोलाएर केपी शर्मा ओली बैठक छल्दै जान्छन् भने हामी नेता मान्न सक्दैनौँ भनेर अष्टलक्ष्मी साक्य, भम्फा भुषालहरूले भनिरहने। अब केपी ओली बैठक छल्दै जाने, हुन त आजको सचिवालयमा उहाँ जानुभएको छ, नतिजा के आउँछ हेर्न बाँकी छ। यति भइरहँदा अविश्वासको खाडल त निकै बढ्यो, राष्ट्रपतिको चलखेल पनि बढ्यो भनेर आरोप लागिरहेछ। राष्ट्रपतिले प्रधानमन्त्रीले चाल्ने कुनै पनि कदममा म चाहिने असहयोग गरिरहन सक्दैन है भनेर पुष्पकमल दाहालले भनेका कुराहरू पनि आए। यो बिचमा केपी ओलीले संसद विघटन गर्ने, सङ्कटकाल लाउने, मध्यावधि घोषणा गर्ने अनेक तयारीमा हुनुहुन्छ भन्छन्। यदि त्यो भयो भने के हुन्छ? दुर्भाग्यको बाटो हिँडेर आफूलाई समाप्त गर्न कोही चाहन्छ भने त्यसलाई रोक्नेहरू पनि छन् र देशको संविधान, ऐन कानुन अनुरूप त्यही अन्तिम सत्य हुँदैन, एउटा कुरा। र अर्को कुरा म प्रष्टसँग भन्न चाहन्छु, भात पाक्या छैन, थालीमा पस्केर खाने बेला भएको छैन भने, भोक लाग्या छ भने कुटु कुटु केही खाने कुरा हुन्छ, तर ती कुरा गौण हुन्छ। त्यसकारण कमिटीगत रूपमा जे निर्णय आउँछ त्यो प्रमुख हो। अल्पमत बहुमतमा जान तपाईँहरू तयार हो? त्यो अन्तिम विकल्प हो। त्यो पार्टी विभाजनको बिन्दु हुन्छ भन्नुभएको छ केपी ओलीले। त्यो अन्तिम विकल्प हो र दुर्भाग्यपूर्ण बाटो कहिले हुँदैन भन्ने पनि होइन। भाग्य भएपछि दुर्भाग्यको नाम आइहाल्छ। त्यसकारण राम्रो गर्ने हुँदाखेरि नराम्रो पनि हुनसक्छ कि भन्ने हो, तर दुर्भाग्यपूर्ण बाटो आउँछ भने मलाई विश्वास छैन। यदि अल्पमत बहुमतमा गइयो भने पार्टी विभाजन भयो। अहिले संयमित रूपमा कमिटीगत प्रणाली अनुरूप जसरी सचिवालयको बैठक बस्या छ, सचिवालयको स्थायी कमिटी छ, थाई कमिटीको बैठक, केन्द्रीय कमिटीको बैठक र महाधिवेशन छँदैछ, त्यसबाट सानातिना कुराहरू यी सबै समाधान गरेर नेतृत्व पङ्क्तिले जानुको विकल्प छैन। यसमा परिपक्वता देखाउनुहुन्छ भने म आशावादी छु। अब यो तपाईँको पार्टीभित्रको झगडा भयो। पार्टीभित्र यति बेला झगडा भइरहँदा तनहुँमा काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि धरपकड भयो। रामचन्द्र पौडेलले त्यहीबाट भने केपी ओलीमा कम्युनिस्ट चरित्र यस्तो देखियो जसलाई गणतन्त्रको माया छैन। केपी ओली 14 वर्ष जेल बसेको त एकजना व्यक्ति हत्याको केसमा हो भनेर बोल्दै केपी ओलीले नै गणतन्त्र सखा पार्दैछन्, गणतन्त्र खाँदैछन् भने यता पार्टीभित्र यस्तो आन्तरिक कलह छ, सडकमा राजावादीहरू आए। अब यसले के सङ्केत गर्छ? तनहुँको घटना दुर्भाग्यपूर्ण घटना हो।
त्यसरी चल्नु हुँदैन र त्यो एउटा जिल्लाको एउटा पुलसँग जोडिएको दुई राजनीतिक पार्टीको र त्यहीँनिर आपसमा प्रतिद्वन्दिता गरेको नेतृत्वको बीचको टकराव मात्रै हो। गणतन्त्र केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँले खाएर गणतन्त्र सकिने होइन, वा रामचन्द्रजीले गणतन्त्र सकियो भन्न साथ सकिने गणतन्त्र होइन। यति कमजोर परिपक्व नेताले बोल्नुहुन्थ्यो होला भन्ने मलाई लाग्दैन। तपाईँले पनि सुन्नु होला नि, केपी ओली व्यक्ति हत्याको केसमा जेल परे हुन् भनेर हो। र अहिले पनि नेपालका धेरै वरिष्ठभन्दा वरिष्ठ नेताहरू विविध कारणले जेल परेका छन्। विभिन्न मुद्दा लगाइएको छ। मान्छे नमर्दा पनि ज्यान मारेको अभियोग लगाएको छ। राजनीति गरिसकेपछि के मुद्दा लाग्छ थाहा हुँदैन। किन भन्दाखेरि उहाँहरूले पनि धेरै मुद्दा भोगेर आउनु भएको छ। नेपाली काङ्ग्रेसको अहिले सभापति शेरबहादुरजी जिब्रो नै लटपटिने राजनीतिको कारणले हो र उहाँ चाहिँ बाल बच्नु भएको। त्यस कारणले प्रजातन्त्रको निम्ति योगदान गर्नुहुने र गणतन्त्रको लडाइँमा योगदान गर्नुहुने वा देश निर्माणको निम्ति आफ्ना विचार लिएर अगाडि बढ्नुहुने सबैप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। तर रिसाएको बेलामा बोलेको कुरालाई प्रमुख रूपमा लिँदिन म। त्यस कारणले गर्दा रिसाएकै उहाँ पनि सम्मानित पदमा बसिसक्नु भएको, पटक पटक प्रधानमन्त्रीज्यूको उम्मेदवारी पनि भइसक्नु पटकसम्म हार्नु भएको। त्यस कारणले गर्दा पाका नेता हुनुहुन्छ, उहाँलाई अपमान कसैले गर्नु हुँदैन। मैले यो किन तपाईँले जोडे भने जस्तो उहाँलाई त्यो र उहाँले पनि आक्रोशित भएर बोल्नु हुँदैन भने मेरो मान्नु। यो मैले किन जोडेँ भने नि पण्डितजी, जस्तो उहाँलाई पक्राउ गरियो, त्यहाँ जे घटना भयो स्थानीय स्तरमा भयो, माधव नेपालको फोन गयो अरे, प्रचण्डको फोन गयो, अरू मान्छेको फोन गयो, तर प्रधानमन्त्रीले एकपटक पनि मलाई फोन पनि गर्नु भएन। उहाँकै नियोजित षड्यन्त्र हो भनेर भन्नुभयो क्या उहाँले। मनमा लाग्न सक्छ, यथार्थ नभए पनि लाग्न सक्छ। लाग्ने कुरा चाहिँ पीडा छ भने त्यो अभिव्यक्त भएर बाहिर आइसकेपछि कमसेकम उहाँ नै हलुङ्ग बन्नुहुन्छ, स्वस्थ बन्नुहुन्छ। त्यस कारणले हलुङ्ग हुनुहोस्, गरुङ्ग भारी नबोक्नुहोस्, पीडा नबोक्नुहोस्, स्वस्थ हुनुहोस्। अहिले कोरोना कालमा त झनै सहज र सतर्कताको साथ राजनीतिको मात्र होइन जीवनयापनमा पनि महत्त्व दिनुहोस् भन्ने शुभकामना दिन चाहन्छु। अब तपाईँहरू सँगै हिजो गणतन्त्रको लागि लड्नु भएको थियो, चाहे रामचन्द्र पौडेलको पार्टी नेपाली काङ्ग्रेस होस्, चाहे तपाईँहरूको पार्टी तत्कालीन नेकपा एमाले, तत्कालीन नेकपा माओवादी केन्द्र। गणतन्त्र तपाईँहरूकै कारणले आएको हो यो मुलुकमा। आज तपाईँहरू नै आन्तरिक कलहमा यति बेला लाग्नु भएको छ, गणतन्त्रले डेलिभरी राम्रो दिन सकेन, जनताप्रति वितृष्णा जाग्यो भनेर आवाज उठेर आज नेपालका प्रमुख सहरहरूमा राजा आऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ, गणतन्त्र मुर्दाबाद भन्ने नारा लाग्न थालिसक्यो। चाहे आज मात्रै महाकाली पारीको दोधारा चाँदनी होस्, चाहे विराटनगर तपाईँकै विराटनगरमा होस्, आजै काठमाडौँमा भन्नुहोस् ठुला जुलुस निस्किन थाले। यसले त गणतन्त्रमाथि त प्रहार गर्यो, गणतन्त्र ढल्छ, राजतन्त्र आउन थाल्यो भन्न थालिसक्यो नि मान्छेले। म एउटा कुरा प्रष्ट भन्न चाहन्छु, गणतन्त्र त्यति कमजोर छैन कि गणतन्त्र ढल्छ र राजतन्त्र फर्किन्छ। अर्कोतर्फ राजतन्त्र नेपालमा अस्तु भइसकेको छ। अस्तु सेलाउनलाई मात्र काम लाग्छ, पुनर्जीवन प्राप्त हुँदैन अस्तुको। त्यसकारण अस्तु कतिले चाहिँ सजाएर राख्छन्, माया भएको कारणले केहीलाई सजाउनको निम्ति काम लाग्छ, तर त्यसलाई
प्रयोग गर्नको निम्ति काम लाग्दैन। अर्कोतर्फ कहिलेकाहीँ रिसाएको, कहिलेकाहीँ समस्यामा परेको बेलामा कसैले यसो अलिअलि दाना पानी छर्किदियो भने अनि त्यो कसैको विरोधमा वा कुनै व्यवस्थाको विरोधमा अथवा कुनै प्रणालीको पक्षमा लाग्न सक्छ। कतिले प्रचार गर्छन् कि हाम्रा छिमेकीले राजतन्त्र ल्याइदिन्छन् भन्ने हो भने सबभन्दा धेरै किसिमका राजाहरू भएको देश पनि त्यही हो र आफ्नो देशमा राजा ल्याउन नसक्नेले अर्काको देशमा राजा ल्याइदिन्छन्। यो चाहिँ त्यही अस्तु बोक्नेहरूको केही सपना मात्रै हो। तर सडकमा त्यत्रो जनता त आयो त, मास त देखियो त, अब त्यो कहाँ जान्छ? त्यसले त छोड्नेवाला छैन। प्रजातन्त्रको विकल्प के हो? प्रजातन्त्रै हो। गणतन्त्रको विकल्प संसारमा कहाँ राजतन्त्रमा परिणत भएको छ? तर बेलायतमा त राजतन्त्र 12 वर्षपछि फर्किया हो नि त पण्डितजी, यहाँ पनि फर्किन्छ। अनि हामीले देख्छौँ संसारमा अहिले राजतन्त्रात्मक मुलुक धेरै छ कि गणतन्त्रात्मक मुलुक धेरै छ? त्यो त गणतन्त्रात्मक नै छ। हो। बेलायतको राजतन्त्र त भन्छन्, तर राजतन्त्रको नेपालको राजतन्त्रसँगको कुनै परिभाषा मिल्छ? प्रजातन्त्रको जननी पनि त बेलायतै हो नि त। जननी पनि बेलायतै हो। त प्रजातन्त्रको विकल्पमा हाम्रो देशमा गणतन्त्र राजतन्त्र हुन सक्दैन? हुन सक्दैन। हिजो गणतन्त्रको नारा लाग्दा, रत्न पार्कमा नारा लाग्दा पनि राजतन्त्रको समर्थकहरूले यस्तै आरोप लाउँथे तपाईँहरूमाथि। ल्याउनु भयो त गणतन्त्र, भोलि राजनीतिमा असम्भव भन्ने कुरा केही छ र? होइन। अहिले कसैलाई रिस उठ्ला रे, प्रधानमन्त्रीले राम्रो काम गर्नु भएन भनेर कसैलाई रिस उठ्यो रे। व्यक्ति परिवर्तन होला। राष्ट्रपतिज्यूलाई यो राष्ट्रपतिज्यूबाट राम्रो काम भएन भन्नुभयो भने राष्ट्रपति व्यक्तिमा परिवर्तन हुन सक्छ। मन्त्रीले काम राम्रो गरेन भने मन्त्री परिवर्तन हुन सक्छ। व्यवस्था सम्भव छैन। त्यस कारणले यो अहिले जुलुस नाराको केही अर्थ छैन। र अर्कोतर्फ म भन्न चाहन्छु, नेपालको संविधानले के भन्छ? हाम्रो बहुलवादी, बहुदलीय, संसदीय, लोकतान्त्रिक गणतन्त्रको प्रणाली हो। त्यस कारणले फरक विचार राख्नै पाइँदैन भने होइन, फरक विचार पनि राख्न पाइन्छ भन्ने व्यवस्था हो। तर निषेधित क्षेत्र घोषणा गरिदियो सरकारले, राजावादीले। निषेधित क्षेत्र यस कारणले घोषणा हुन्छ कि शान्ति सुरक्षाको निम्ति मात्रै निषेधित क्षेत्र घोषणा हुन्छ। राजनीतिक गतिविधि गर्नको निम्ति निषेधित क्षेत्र घोषणा हुँदैन। त्यसो भए अन्तिममा गणतन्त्रको विकल्प राजतन्त्र कहिले पनि हुन सक्दैन भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ? 100मा 100%। त्यसमा कति प्रतिशत थप्दा तपाईँहरूले लेख्न, बोल्न, प्रचार गर्न सक्नुहुन्छ त्यति नै थप्नुहोस्। अब तपाईँसँग एउटा व्यक्तिगत प्रश्न सोध्छु अनि छुटौँला। केही दिन अगाडि सुस्तामा जानुभएको थियो, त्यहाँ तपाईँले केही कुरा उद्घाटन गर्नुभयो, आउनुभयो। के थियो खासमा सुस्तामा तपाईँ जानुको कारण? सुस्ता गरिबीले, पछौटेपनले, विकासको कमी भएको र अझै भन्ने हो भने छिमेकीले विभिन्न किसिमको दबाब दिएको ठाउँ। र यो सरकार बनिसकेपछि, म मन्त्री बनिसकेपछि त्यहाँ प्रत्येक घरमा बत्ती बाल्ने प्रोग्राम, झुलुङ्गे पुल बनाउने, अझै सामुदायिक भवन बनाउने, अझै त्यहाँ रहेका गरिब बस्तीहरूलाई पक्कीको घर बनाइदिने, बाटो बनाउने, त्यहाँ रहेका सुरक्षाकर्मीहरूलाई हरदम विद्युतको आवश्यकता, घर घरमा विद्युतको आवश्यकता,
स्वास्थ्य चौकीलाई विद्युतको आवश्यकता, तर विद्युत तुरुन्तै लान असम्भव भएकोले गर्दाखेरि त्यहाँ ऊर्जा मन्त्रालय, वैकल्पिक ऊर्जा प्रवर्धन र सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत त्यतिखेर मैले आफैले डिजाइन गरेको तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत संयुक्त रूपमा र गाउँपालिकासँग मिलेर प्रत्येक घरमा सोलर बत्ती 24 घण्टा बाल्न मिल्ने गरिकन अनि 100 किलोवाट क्षमताको एउटै स्टेसन तयार गरी प्रत्येक घरमा बत्ती बाल्ने जुन कार्यक्रम दिएको थियो त्यो सम्पन्न भएकोले गर्दा त्यसको उद्घाटन गर्न र त्यस पश्चात त्यहाँ अझै म पहिलोचोटि पुगेको त्यहाँ गरिबीमा पीडामा कस्तो किसिमले सुस्ताबासी हुनुहुन्छ त्यसको पनि मैले प्रत्यक्ष रूपमा आफूले अवलोकन गर्नको निम्ति गएको थिएँ र मैले त्यहाँ राम्रो सम्मान पाएँ र बत्ती बलिसकेपछि खुसी हुनुहुन्छ र केही समय पश्चात अब झुलुङ्गे पुल पनि बन्नेछ र विकटको ठाउँ बिस्तारै समाप्त भएर जानेछ भन्ने विश्वास छ। हस्, महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, समय दिनुभयो, यसको लागि तपाईँलाई मेरो तर्फबाट र एभरेस्ट नेपालको तर्फबाट हार्दिक धन्यवाद। हस् त मेरो तर्फबाट पनि एभरेस्ट नेपाललाई हार्दिक धन्यवाद।